ल सुन्नु 2016 को सेल्स कति भन्नु 4 लाख 17 को सेल्स कति भन्नु 7 लाख कतिवटा इयर दिएको छ अहिले दुईटा कि एउटा दुईटा भयो भने के राख्नुपर्छ हामीले अनि माथि सीएम भनेपछि माथि पनि के राख्नुपर्छ इन प्रॉफिट है ल भन्नुस् प्रॉफिट को डिफरेन्स कति आउँछ इयर 2 को प्रॉफिट कति लाख रुपैयाँ छ 1 लाख इयर 2 को प्रॉफिट भनेको 1 लाख रहेछ इयर 2 को प्रॉफिट भनेको 50,000 भनेपछि डिफरेन्स कति हुन्छ 50,000 भनौं 50,000 सर हिसाब सुरु भयो सर ए भइसक्यो है ए लौ भयो है सर हजुर रेकर्डिङ भएछ मेरो भर्खर लाइन गएर आयो अनि तान्दिम न सर माथितिर एकचोटी सर रेकर्डिङ भएको छ आज रेकर्डिङ त भर्खर भयो फेरि ल यहाँबाट सुरु है आजको थ्यांक यू ए यो त पुरानै कुरा हो यो त फर्मुला सम्झाएको कुरा हो पुरानै यहाँबाट नयाँ कुरा सुरु आजको यो 4.6 बाट सुरु 4.6 बाट सुरु हुन्छ सर हुन्छ यता सीएम रेशियो ल अब फेरि ध्यान दिउँ दुईटा इयर छ भनेपछि डिफरेन्स राखेर गर्न पर्यो त्यसो भए म प्रॉफिट को डिफरेन्स निकाल्दै थिएँ ल भन त इयर 1 मा प्रॉफिट कति छ अरे इयर 1 को 50,000 छ इयर 2 को 1 लाख छ भनेपछि घटाउँदा कति आयो डिफरेन्स 50,000 अब सेल्स को डिफरेन्स निकालौं सेल्स भनेको वर्किङमा निकालेको छ ल भन इयर 2 को सेल्स कति 7 लाख इयर 1 को सेल्स कति 4,50,000 कति हुन्छ 7 लाखबाट 4,50,000 घट्यो भने 2,50,000 अनि 2,50,000 ले 50,000 लाई भाग गरेर कति आउँछ सीएम रेशियो 0.20 0.20 ओके अब रिक्वायर्ड नम्बर 2 ल सो द रिक्वायर्ड नम्बर 2 मा के हेर टोटल भेरिएबल एन्ड कुन कस्ट निकाल्नु पर्ने अरे अब न फिक्स कस्ट सर टोटल भेरिएबल कस्ट एन्ड के अरे फिक्स अब निकाल्नु पर्छ टोटल भेरिएबल कस्ट एन्ड कुन कस्ट पनि निकाल्नु पर्ने छ भन फिक्स कस्ट पहिला सुरुमा के निकालौं भेरिएबल कस्ट मैले तिमीहरुलाई भेरिएबल कस्ट निकाल्न पनि फर्मुला लेखाइदिएको छु हेर है म अब भेरिएबल कस्ट निकाल्छु पर 2000 कतिको पहिला 16 को किन भन त भेरिएबल कस्ट भनेको चाहिँ 16 को र 17 को भिन्दा भिन्दै हुन्छ भेरिएबल भनेको त परिवर्तन हुने हो नि त के चाहिँ 2016 को र 17 को एउटै हुन्छ भन्दा फिक्स चाहिँ दुईटैको एउटै हुन्छ तर भेरिएबल कस्ट भनेको 16 को छुट्टै हुन्छ 17 को छुट्टै हुन्छ भेरिएबल कस्ट को फर्मुला तिमीलाई मैले भनेको थिएँ सेल्स इन्टु कुन रेशियो सीबी रेशियो सेल्स इन्टु सीबी रेशियो ल भन 2016 को सेल्स अहिले कति निकालेको थिए हामीले वर्किङ गरेर 4,50,000 अब म सीबी रेशियो नबोलिकन 0.80 लेख्छु कोही पनि बुझ्दैन सबैले बुझ्यो सर सीएम रेशियो कति अरे भन 0.20 अनि सीएम रेशियो र सीबी रेशियो जोड्दाखेरि कति हुनु पर्छ 100% 0.20 भनेको सीएम रेशियो हो भने सीबी कति हुन्छ 0.80 कति आउँछ भन यसबाट भेरिएबल कस्ट 3,60,000 अब फेरि कुन इयर को निकाल्ने 2017 को फर्मुला सेम हो है सेल्स इन्टु कुन रेशियो अरे सीबी रेशियो ल भन 2017 को सेल्स कति हो भन 7 लाख 2017 को सेल्स कति अरे 7 लाख इन्टु सीबी रेशियो भनेको चाहिँ 0. कति हुन्छ 0.80 कति हुन्छ भन 5,60,000 अब यो निक्ल्यो तिमीहरुको भेरिएबल कस्ट अगेन तिमीले के निकाल्नु पर्ने छ यहाँबाट फेरि फिक्स कस्ट अब भन फिक्स्ड कस्ट निकाल्ने बहुचर्चित फर्मुला के अरे सेल्स इन्टु सीएम रेशियो माइनस प्रॉफिट बाइ माइनस हुन्छ लस भए के हुन्थ्यो प्लस ल भन
यो चाहिँ किन मैले 2016 को र 17 को अलग अलग निकाल्दिनँ यो फिक्स्ड कस्ट चाहिँ एउटै हुन्छ त्यही भएर किनकि फिक्स्ड कस्ट भनेको 16 17 दुईटैको एउटै हुन्छ ल भन त्यो तिम्रो चोइस हो 16 देखि निकालौँ कि 17 देखि निकालौँ भन 16 देखि नै निकाल्नु। ल 16 देखि निकाल्ने बे 16 मा सेल्स कति निकालेको थियो अघि 450 पीएम रेशियो कति निकाल्यो अघि 0.50 अनि 2016 कै प्रॉफिट भन्नु पर्यो कति हजार छ कति हुन्छ त्यसो भए 4,50,000 इन्टु 20 भनेको 90 90 बाट 50 घट्यो भने फिक्स्ड कस्ट कति रहेछ 40,000 यो चाहिँ दुईटै वर्षको लागि के हुन्छ फर बोथ इयर 40,000 भनेको दुईटै वर्षको लागि हो अब रिक्वायर्ड नम्बर 3 पढ के सोधो भन सेल्स टु मेक अप प्रॉफिट रिक्वायर्ड नम्बर 3 भन के सोधेको छ BP in rupees. पीईपी इन युनिट कि रुपीज मा भन त ब्रेक इवन प्वाइन्ट इन केमा निकाल्नु पर्ने रुपीज अब त आफै पनि निकालिहाल्छु ल भन ब्रेक इवन प्वाइन्ट को रुपीज निकाल्न पर्यो जहाँ ब्रेक इवन प्वाइन्ट माथि कुन कस्ट हुन्छ फिक्स कस्ट अनि रुपीज निकाल्नु पर्यो भने केले भाग गर्ने सीएमपीयू सीएम ओइ रुपीज निकाल्न कता पीयू हो रुपीज निकाल्न पर्यो भने सीएम रेशियो हजुर सर फिक्स्ड कस्टमा कति लेख्छु 40,000 सीएम रेशियोमा 0.20 कति हुन्छ त्यो भाग गर 2 lakh. 2 लाख रिक्वायर्ड नम्बर 4 मा के सोधेको छ भन सेल्स टु मेक अ प्रॉफिट अफ रुपीज 1,20,000 फेरि भाषा नबुझाउला है सेल्स टु मेक भनेको सेल्स भन्ने बित्तिकै कति सेल्स गर्नुपर्छ कति प्रॉफिट गर्नको लागि 1,20,000. यो भनेकै रिक्वायर्ड सेल्स हो रिक्वायर्ड सेल्स को के निकाल्नु पर्ने छ क्वेशनले केही पनि भनेको छैन भने रुपीजै निकाल्देऊ रिक्वायर्ड सेल्स इन केमा निकाल रुपीज टु अर्न डिजायर प्रॉफिट अफ रुपीज कति अरे प्रॉफिट भन त 1,20,000 1 लाख कति 20,000 20,000 ल भन रिक्वायर्ड सेल्स को फर्मुला के हो बिफोर ट्याक्स मा रिक्वायर्ड सेल्स को फर्मुला भनेको फिक्स्ड कस्ट प्लस डिजायर प्रॉफिट होल डिवाइडेड बाइ रुपीज मा निकाल्नको लागि सीएम रेशियो फिक्स्ड कस्ट कति 40,000 40,000 डिजायर प्रॉफिट कति दिएको छ 1,20,000. 1,20,000 डिवाइड बाइ सीएम रेशियो भनेको 0 point कति कति हुन्छ आन्सर 8 लाख 8 lakh. 8 अर्को चाहिँ के आफ्टर ट्याक्स हो ए मार्जिन अफ सेफ्टी रहेछ मार्जिन अफ सेफ्टी निकाल्नु Margin of पर्ने safety. इफ प्रॉफिट कति हुँदाखेरि Profit भनेको 1,20,000. 1,20,000 मार्जिन अफ सेफ्टी निकाल्नु पर्ने एमओएस यो पनि इन रुपीजमै निकाल्दिन्छु अब मलाई एउटा कुरा कसले भन्छ मैले तिमीहरुले ध्यान नदिएर पढेको भएर मात्रै हो कि तर सबै कुरा त्यहाँ फर्मुला चाहिँ सबै कुरा आइसकेको छ मैले भन्दा चाहिँ 80 देखि 85 भनेको थिएँ तर साच्चै भन्नु पर्दाखेरि 90% भन्दा बढी फर्मुला सकिसकेको छ ल भन्न मार्जिन भनेको नाफा हो कि नोक्सान हो नाफा हो प्रॉफिट मार्जिन भनेको नाफा हो भने मार्जिनको फर्मुलाको माथि के हुन्छ भनेको छु अनि अब केमा निकाल्नु पर्ने नाफालाई यहाँ हेर रुपीजमा निकाल्न केले भाग गर्नुपर्छ भनेको छु बाबा प्रॉफिट भनेपछि त्यही मार्जिन अफ सेफ्टी भएकै ठाउँमा हेर न देकै छ त प्रॉफिट कति हो 1,20,000 1,20,000 डिवाइड बाइ सीएम रेशियो भनेको 0 point कति हो कति आउँछ भन्नु 6 लाख सक्यो लाख रुपैयाँ अब तिमीहरूले एउटा कुरा मलाई सोध्नु पर्ने ठाउँमा सोधेनौ जस्तो 4 नम्बर र 5 नम्बरको रिक्वायर्ड एकचोटि हेर त रिक्वायर्ड यही क्वेशनको रिक्वायर्ड नम्बर 4 र 5 सेल्स निकाल्नु भनु प्रॉफिट 1,20,000 हुँदा रिक्वायर्ड नम्बर 5 ले मार्जिन अफ सेफ्टी निकाल्नु भनु प्रॉफिट चाहिँ 1,20,000 हुँदा तिमीले मलाई चाहिँ एउटा क्वेशन गरेनौ नि सर तैले किन रुपीजमै निकालेको क्वेशनले त रुपीज र युनिट त केही पनि भनेको छैन त तैले चाहिँ फेरि किन रुपीजमै निकालिस भनेर भनौला सर तैले एन्सर हेरेर निकालेको हो भन्ने कुरा आउला फेरि त्यस्तो होइन है हैन सर त्यो युनिटमा भनेपछि युनिट भन्छ मैले हिजो तिमीलाई भनेको छु यहाँ सुन यदि क्वेशनले युनिट र रुपीज क्लियर भनेको छैन भने है युनिट र रुपीज CLEARLY क्लियरली MENTIONED मेन्शन्ड छैन भने CMPU र
सीएम रेशियो जे छ त्यही अनुसार फाइन्ड गर्ने। यो ब्राकेट मरि काटे कसैले बुझेन। यदि युनिट र रुपी चाहिँ क्वेसनले क्लियरली मेन्सन गरेको छैन भने सीएमपीयू र सीएम रेशियो जे छ त्यही अनुसार फाइन्ड गर्ने भनेको कसले बुझ्यो? तिमीसँग सीएमपीयू छ भने तिमीले के निकालेको बेटर? युनिट अनि तिमीसँग सीएम रेशियो छ भने तिमीले के निकालेको बेटर? रुपिज अनि तिमीसँग दुईटै छ भने तिमीले के निकालेको बेटर? दुईटै निकाल्नु पर्दैन, दुईटा मध्ये जुन निकाले पनि हुन्छ। ल भन, अहिले हाम्रो क्वेसनमा सीएमपीयू थियो कि सीएम रेशियो थियो? सीएम रेशियो थियो। रेशियो भएकोले गर्दाखेरि मैले चाहिँ नि रिक्वायर्ड नम्बर 4 को पनि केमा निकालेको? रुपिजमा। रिक्वायर्ड नम्बर 5 पनि केमा निकालेको? कोही बोलेका? कोही बोलेका? रुपिजमा छ। 4.7 मा हो। यस सर। 4.7 मा हो। आयो? आयो 4.7 मा? हजुर सर। ल क्वेशन के छ एकचोटि सर र पढौँ। द गिभन बिलो इज द बजेटेड इन्कम स्टेटमेन्ट अफ अ कम्पनी। अब हेर, सेल्सको प्राइस भन भने कति भन्नुपर्छ भन? @रुपिस20 भनेको छ। त्यसो भए सेलिङ प्राइस पर युनिट भन भने चाहिँ तिमीले कति भन्नु पर्यो? 20। सेलिङ प्राइस कति अरे भन त? 20। अनि एन्ड सेल्स भन्नु पर्यो भने चाहिँ कति भन्नु पर्यो? टोटल सेल्स चाहिँ टोटल 2 लाख। त्यसपछि अब भन VCPU भेरिएबल कस्ट पर युनिट भन्नु पर्यो भने कति भन्ने? VCPU चाहिँ भन्नु पर्यो भने 12 एन्ड भेरिएबल कस्ट भन्नु पर्यो भने कति भन्छौ? 1,20,000। 1,20,000। त्यसपछि कन्ट्रिब्युसन मार्जिन सीएम भन्दा कति भन्छौ? 80,000। 80,000। अनि त्यस पछाडि तिमीहरूले फिक्स्ड कस्ट भन्दा कति भन्छौ? 40,000। 40,000। त्यसपछि तिमीहरूले नेट प्रॉफिट बिफोर ट्याक्स भन्दा यहाँ भने है एनपी भनेको बुझेन होला। एनपी भनेको एनईटी नेट भनेको, PROIT प्रॉफिट, BEFORE बिफोर ट्याक्स। त्यसलाई सर्टकटमा उसले के भनेको? NPBT। नेट प्रॉफिट बिफोर ट्याक्स भनेपछि कति भन्छौ? 40,000। 40,000। अनि TAX ट्याक्स भन भने पर्सेन्टेज कति भन्छौ? 40%। अनि ट्याक्सको अमाउन्ट चाहिँ कति भन्छौ? 16,000। ट्याक्सको अमाउन्ट चाहिँ 16,000 भन्छौ। अनि ट्याक्सको अमाउन्ट 16,000 हो भने प्रॉफिट आफ्टर ट्याक्स चाहिँ कति भन्छौ त? त्यसो भए तिमीहरूले 24,000। कति हजार रे? 24,000। सबै कुरा प्रश्न तिमीलाई दिएको छ। अब मलाई भन, रिक्वायर्डले सोधेको चाहिँ के छ? कन्ट्रिब्युसन मार्जिन पर युनिट। तिमीहरूले यो घरमा अलिकता प्र्याक्टिस नगरेर, त्यो फर्मुलालाई अलिकता सिरियसली नदिएर, मेरो जेपीटीलाई मतलब नगरेर होइन भने सबै तिमीहरूले आफैले कपी अगाडि राखेर आफै गर्नुपर्ने। के हो कन्ट्रिब्युसन मार्जिन पर युनिटको फुल सर्ट फर्म? CMPU। CMPU भनेको SPPU माइनस VCPU। ल भन SPPU। सुन है, SPPU भनेको सेल्सको टोटल होइन है। SPPU भनेको चाहिँ सेलिङको प्राइस भनेको। कति रुपियाँ छ SPPU? 20। ए VCPU कति रुपियाँ छ? VCPU कति हुन्छ त? 20 बाट 12 घटेपछि CMPU कति रहेछ? 8। ओके। दोस्रो रिक्वायर्ड के छ भन? कन्ट्रिब्युसन मार्जिन रेशियो। म तिम्रो कुरा सुन्दिनँ, म PV रेशियो लेख्छु। कसले कसले बुझ्यौ? PV रेशियो भन्नु र CM रेशियो भन्नु के हो? जब रेशियो आयो तलपट्टि के राख्न मिल्छ? अनि माथि चाहिँ के को रेशियो? PV को रेशियो भन्यो के राख्नुपर्छ माथि? CM है। माथि के अरे? PV रेशियो निकाल्दा माथि कन्ट्रिब्युसन मार्जिन। ल भन्न कति छ CM त्यहाँ? कन्ट्रिब्युसन मार्जिन 80,000। 80,000 छ। अनि सेल्स कति लाख रुपियाँ छ? 2 लाख। कति आउँछ भन? 0.40। 0.40। अब यसलाई यसो गर्न पनि सकिन्थ्यो, पर युनिटबाट गर्दा पनि हुन्थ्यो। CM को के राख्दिने? CMPU अनि SP पनि के राख्ने? PU। ल CMPU भनेको अघि भर्खर निकालेको कति हो? 8।
सिएमपियू कति हो निकालेको भर्खरै 8, अनि एसपिपियू कति आछ क्वेशनमा 20 कति हुन्छ 8 लाई 20 ले भाग गर्यो भने जसो गरे पनि आखिरी आन्सर के निस्किनु पर्छ सेम ल 3 नम्बरले के सोधो भेरिएबलको भी कस्टको सी भेरिएबलको भी कस्टको सी भनेको के रेशियो सोधो यसले भिसी रेशियोलाई उल्टाएर पढ्दा के हुन्छ भिसी सिभी भिसी र सिभी भनेको एउटै म नबोलिकन 0.6 लेख्छु कसैले बुझेन 1 बाट 0.4 घटेपछि 0.6 भइगयो किनकि दुईटै जोड्दा कति पुग्न पर्छ 1 कि त 100%। अब 4 नम्बरले के सोधो ब्रेक इभन पोइन्ट को के पनि सोधेको छ को बोल्दै छ सर कसको माइक भयो को बोल्दै छ नि रानी हार बनाउँदैछन् सर उता रानी हार सर यो देखेर मलाई यस्तो रिस उठेको छ कि म छेउछाउमा भएको भए नि असोजको 1 गतेबाट है नोटिस आउनु पर्ने क्या जसमा समाचारले पुरै न्यूज दिएर सम्पूर्ण एमबीए सेकेन्ड सेमेस्टर पढ्ने समस्त विद्यार्थीहरूको असोज 1 गतेबाट परीक्षा तालिका प्रकाशन गरिएको छ भनेर खान्थे होला हल्ला गरेर नि अहिले त ओए बीईपी जाँगरे तिमीहरुको जाँगरे आधी घटी भन्दा बढी घटिसक्यो ल सुन बीईपी के निकाल्नु पर्ने छ युनिट जब आयो बीईपी माथि कुन कस्ट हुन्छ फिक्स कस्ट अनि युनिट भनेपछि केले भाग गर्ने ओइ फिक्स कस्ट भनेको माथि हेर कति हजार छ क्वेशनमा 40,000 डिवाइड बाइ सीएमपी भने कति अरे आन्सर कति आउँछ अब अगेन सीएम को के रे ब्रेक इभन पोइन्ट केमा निकाल्नु पर्ने रुपीजमा जब आयो ब्रेक इभन पोइन्ट माथि कुन कस्ट रुपीज भनेपछि के रे भाग गर्ने फिक्स्ड कस्ट कति हजारै छ सीएम रेशियो भनेको 0. के हुन्छ आन्सर कति अरे 1 लाख। अब त्यसपछि रिक्वायर्ड नम्बर 5 रिक्वायर्ड नम्बर 5 ले के सोधो रिक्वायर्ड सेल्स सोधो हेर अब बिफोर ट्याक्स सोधो कि आफ्टर ट्याक्स सोधो प्रॉफिट पनि दिएको छ ल बिफोर ट्याक्स रिक्वायर्ड सेल्स इन केमा छ इन पनि भन्न पर्यो नि अब हेर त उले इन भनेन भनेपछि अब त तिमीसँग सीएम पीयू पनि छ सीएम रेशियो पनि छ जेमा निकाले पनि हुन्छ तर बेटर केमै निकालेको राम्रो रिक्वायर्ड सेल्स इन रुपीज टु अर्न कति प्रॉफिट हो हेर टु अर्न बिफोर टैक्स प्रॉफिट कति 48,000 बिफोर टैक्स प्रॉफिट 48,000 के रे फर्मुला यसको रिक्वायर्ड सेल्स भन्न साथ तिमीले के गर्ने फिक्स्ड कस्ट प्लस डिजार प्रॉफिट त्यसको ठ्याक्कै डिजार प्रॉफिट डिवाइडेड बाइ रुपीज मा निकाल्न पर्ने भने चाहिँ केले भाग गर सीएम रेशियो नानी भन फिक्स्ड कस्ट कति हजार 40,000 डिजार प्रॉफिट कति हजार सीएम रेशियो कति अब आन्सर भनेको हेर यो 40 र 48 जोडो भने कति हुन्छ केटो 88 डिवाइड बाइ 0.4 गर्दाखेरि कति हुन्छ भन 2 लाख कति 10,000 20,000 2,20,000 ओके। अब 6 नम्बर के सोधो भन सेल्स ए अब चाहिँ आफ्टर ट्याक्स रहेछ हेर त सेल्स भोल्युम रिक्वायर्ड सेल्स फर अब अघि चाहिँ बिफोर ट्याक्स थियो अहिले चाहिँ के छ रिक्वायर्ड सेल्स इन फेरि म रुपीज मै निकाल्दिन्छु अघि बिफोर ट्याक्स थियो अब चाहिँ आफ्टर ट्याक्स प्रॉफिट छ ल भन नानी कति छ आफ्टर ट्याक्स प्रॉफिट 60,000 आफ्टर ट्याक्स प्रॉफिट छ 60,000 अब हेरौँ है कल्ला आउँदो रहेछ फर्मुला आफ्टर ट्याक्स को अब फिक्स्ड कस्ट हुन्छ प्लस डीपी भनेको डिजायर ट्याक्स हुन्छ एरे प्रॉफिट हुन्छ डीपी को ठ्याक्कै तल 1 माइनस के हुन्छ बोला डीपी को तल 1 माइनस के हुन्छ अरे ट्याक्स हुन्छ अनि यो भनेको माथिको पार्ट हो यसलाई ब्राकेटमा राख्दियौ अनि होल डिवाइडेड बाइ चाहिँ रुपीज मा निकाल्नु पर्ने भएको भएर के हुन्छ
ओके साथीहरू, ल अब हामी राख्दै जाउँ। फिक्स्ड कस्टमा कति राख्छु होला भन। 40 फिक्स्ड कस्टमा 40,000। ल भन्दा डिजायर प्रॉफिट कति दियो भन्दाखेरि 60,000 डिवाइड बाई 1 माइनस, अब यो ट्याक्स बुझ्ने मान्छे विद्वान हो, 0.4 कहाँबाट आयो? ट्याक्स बुझ्यौ? 40% ट्याक्स बुझ्यो? माथि गरेर त ट्याक्सको पर्सेन्टेज दिएको छ नि त माथि त्यो क्वेसनमा। यहाँ हेर है, ट्याक्सको पर्सेन्ट कति दिएको छ क्वेसनमा? 40%। फेरि सुन है, 1 माइनस टी भएको ठाउँमा तिमीहरूले ट्याक्सको पैसा राख्नु हुँदैन नि। फेरि तिमीले राख्ने भनेको टी भएको ठाउँमा ट्याक्सको पर्सेन्टेज हो। त्यो पनि पर्सेन्टेजलाई हटाएर, पर्सेन्टेज हटाउँदाखेरि 40 भागा कति हुन्छ? 40 भागा 100 हुन्छ। त्यसो गर्दाखेरि न त यो 0. कति हुन्छ भन त? 4 हुन्छ। यही तिम्रो ट्याक्स भनेको 0.4 हो त्यो। अनि होल डिवाइडेड बाई, अब होल डिवाइडेड बाई फेरि पनि सीएम रेशियो पनि 0. कति नै रहेछ फेरि? 4 झुक्किनु भएन है। यो 0.4 भनेको चाहिँ ट्याक्सको हो, यो 0.4 भनेको सीएम रेशियो हो। ल अब भन त्यस पछाडि, ल भन अब एक स्टेप लम्ब्याइदिउँ। माथि 40,000 को 40,000 हुन्छ, त्यसपछि प्लस अनि भागा कति हुन्छ भने 60,000 डिवाइडेड बाई 1 बाट 0.4 घट्यो भने 0.6 हुन्छ। अनि होल डिवाइड बाई 0.4 हुन्छ। ल नानी भन त, माथि कति हुन्छ त? 40,000 प्लस 1 लाख। हेर है, 40,000 अनि प्लस यो 60,000 लाई हेर है, यो 60,000 लाई 0.6 ले भाग गर्दाखेरि कति हुन्छ? 1 लाख। अनि होल डिवाइड बाई 0.4 हुन्छ। ल अब सिधै एन्सर भन कति हुन्छ? 3,50,000। अब त्यस पछाडि 7 नम्बरमा के सोधो भन? 7 ले सोधेको छ के भन्दा मार्जिन अफ सेफ्टी इन युनिटमा पनि, मार्जिन अफ सेफ्टी को रेशियो पनि। ओके, मार्जिन अफ सेफ्टी इन के मारे? युनिट। ल भला कसले भन्छ मार्जिन भनेको नाफा हो कि नोक्सान हो? नाफा। मार्जिन भनेको नाफा हो भने जहाँ मार्जिन छ त्यहाँ के राख्नुपर्छ? माथि। र अलवेज तिमीले बुझ साथीहरू, अब राख्दाखेरि भनेको जहिले पनि प्रॉफिट चाहिँ बिफोर के नै राख्नुपर्छ यसमा। नोट सीभीपी अहिले पढेको च्याप्टर के हो? सीभीपी एनालाइसिसमा PROFIT प्रॉफिट सधैँ कुन नै राख्नुपर्छ? बिफोर ट्याक्स नै, के रे बिफोर ट्याक्स नै राख्नु पर्छ। बिफोर ट्याक्स राख्नु पर्छ हो। यदि प्रॉफिट आफ्टर ट्याक्स भने प्रॉफिट बिफोर ट्याक्स बनाउनु पर्छ। कसरी बनाउने भन्दा प्रॉफिट बिफोर ट्याक्स इज इक्वल टु प्रॉफिट आफ्टर ट्याक्स डिवाइडेड बाई 1 माइनस के गरेर ल्याएर एकै मिनेट है। अब कोही काहीँ नगरिकन एकदम ध्यान दिएर चाख दिएर सुन्छ है। ल सुन, यो 48 यहाँ अझ बुझ क्लियर। कस्ट भोल्युम प्रॉफिट अहिले पढेको च्याप्टरको नाम के अरे? 3 चोटि भन त। सीभीपी सीभीपी सीभीपी। कस्ट भोल्युममा जहिले पनि तिमीलाई चाहिने प्रॉफिट भनेको चाहिँ सधैँ त्यो प्रॉफिट चाहिँ कुन प्रॉफिटै हुनुपर्छ भन त? बिफोर ट्याक्सै हुनुपर्छ। यदि त्यो प्रॉफिटलाई उसले आफ्टर ट्याक्स दिएको छ भने त्यसलाई तिमीले जसरी पनि के नै बनाउनु पर्छ? बिफोर ट्याक्सै पार्नुपर्छ। त्यही भएर यो हेर त, यो प्रॉफिट कुन प्रॉफिट थियो? आफ्टर ट्याक्स। अनि त्यसलाई हामीले यो 1 माइनस टी गरेर खासमा के बनाएको हो? बिफोर ट्याक्स पारेको। त्यसैले गर्दाखेरि तिमीले के कुरा बुझ्नु पर्यो भने सीभीपी एनालाइसिसमा जब जब प्रॉफिटको कुरा आउँछ तब त्यहाँ प्रॉफिटको आफ्टर ट्याक्स होइन कि हामीले कुन युज गर्नुपर्छ अरे? बिफोर ट्याक्स युज गर्नुपर्छ डिवाइडेड बाई। अब हेर त, मार्जिन अफ सेफ्टी केमा निकाल्नु पर्ने छ? युनिटमा। युनिट निकाल्न केले भाग गर्नुपर्छ? सीएमपी। ल जाऊ क्वेसनमा जाऊ। अब त्यहाँ क्वेसनमा हेर त, प्रॉफिटको बिफोर ट्याक्स पनि छ, प्रॉफिटको आफ्टर ट्याक्स पनि छ। तिमी कुन युज गर्छौ भने? बिफोर ट्याक्स। बिफोर ट्याक्स।
कति छ प्रॉफिट बिफोर ट्याक्स हेर 40 होला नि हो 40,000 डिभाइड बाइ कति हो चाहिँ सीएमपीयू भनेको कति थियो 8 हो 8 कति हुन्छ 5,000 युनिट कति अरे 5,000 युनिट 5,000 युनिट्स है ओके अब फेरि पढ त्यो रिक्वायर्डमा अर्को पनि सोधेको छ मार्जिन अफ सेफ्टीको युनिट पनि निकाल्नु पर्ने र मार्जिन अफ सेफ्टीको रेशियो पनि निकाल्नु पर्ने अगेन अब सोधो एमओएस भनेको मार्जिन अफ सेफ्टीको रेशियो ल भन जब रेशियो आयो तलपट्टि के राख्नु पर्छ सेल्स तलपट्टि सेल्स राख्नु पर्छ माथि के राख्ने एमओएस नै एमओएस अब एउटा कुरा मलाई भन एउटा कुरा माथि मैले युनिट राखे भने तल सेल्सको पनि के नै राख्नु पर्छ माथि मैले रुपीज राखे भने तल सेल्सको पनि के नै राख्नु पर्छ म युनिटबाटै निकाल्छु किन युनिटबाट भन्दा मैले अगाडि मार्जिन अफ सेफ्टी केमै निकालेको छु युनिटमा मार्जिन अफ सेफ्टीको युनिट कति भनाइ 5,000 युनिट 5,000 अब यो सेल्सको युनिट निकालेको बुझ्ने मान्छे विद्या नाश होला त्यो यो अहिले क्लास भरिकै सबभन्दा खतरा हो हेरौँ है त कसले बुझ्दो रहेछ सेल्सको युनिट निकालेको 2 लाख रुपियाँ सेल्सलाई त्यसको प्राइस 20 रुपियाँले गर्दाखेरि 10,000 हो हजुर सर त भन यो सेल्सको युनिट 10,000 निकालेको बुझ्ने त एकातिर छँदैछ नबुझ्नेको हेर है कसरी निस्किन्छ सेल्सको युनिट निकाल्नको लागि जहिले पनि तिमीले सेल्सको अमाउन्टलाई सेल्सको प्राइसले के गर्नुपर्छ गर्नुपर्छ ल भन साथीहरू हाम्रो अहिले क्वेशनमा सेल्सको अमाउन्ट कति लाख थियो 2 लाख सेलिङ प्राइस कति छ कति हुन्छ सेल्सको युनिट 10,000 ओके त 5,000 लाई 10,000 ले भाग गर्यो भने आन्सर कति निस्किन्छ 0.5 अब त्यसपछि 8 नम्बर रिक्वायर्ड पढ के छ एक्सपेक्टेड प्रॉफिट तिमीहरुले एकदम बुझ्यौ भनेदेखि यो अत्यन्तै सामान्य च्याप्टर हो एक्सपेक्टेड प्रॉफिट एट सेल्स भोल्युम अफ रुपीज 5 लाख ल भन के भनेको यसले के निकाल्नु एक्सपेक्टेड प्रॉफिट भनेको प्रॉफिट कति हुन्छ सेल्स कति हुँदा 5 लाख हुँदा ए बाबा यसले सिधै हामीलाई प्रॉफिट सोधेको होइन हो सर अनि प्रॉफिट को बहुचर्चित फर्मुला के हो सेल्स इन्टु सीएम रेशियो माइनस सीएम रेशियो माइनस कुन कस्ट फिक्स्ड कस्ट ल भन सेल्स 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 भनेपछि उसैले दिएको छ कति सेल्स हुँदाखेरि अरे 5 लाख ए पढ न पढ सेल्स कति दिएको छ 5 लाख 5 लाख अनि सीएम रेशियो भनेपछि कति हो भन 0.4 अनि माइनस फिक्स्ड कस्ट भनेको माथि हेर क्वेशन भित्र कति छ 40,000 त कति हुन्छ 5 लाख इन्टु 0.4 भने कति हो 2 लाख 2 लाखबाट 40 घट्यो कति हुन्छ बोला रे 1,60,000 अब 9 नम्बरले के सोधो बीई रेशियो हो बीई के अरे रेशियो अब जब आयो रेशियो तलपट्टि के राख्नु पर्छ कसले भन्छ सेल्स अनि माथि के राख्नु पर्छ माथि ब्रेक इभन प्वाइन्ट है ब्रेक इभन के त प्वाइन्ट अब न माथि ब्रेक इभन प्वाइन्ट को युनिट राखे भने तल सेल्स को पनि के राख्नु पर्छ युनिट ब्रेक इभन प्वाइन्ट को रुपीज राखे भने सेल्स को पनि के राख्नु पर्छ रुपीज ल अब तिमीसँग त ब्रेक इभन प्वाइन्ट माथि हेर त ब्रेक इभन प्वाइन्ट को तिमीसँग युनिट पनि छ ब्रेक इभन प्वाइन्ट को युनिट पनि छ ब्रेक इभन प्वाइन्ट को रुपीज पनि छ के राखेर गर्छौ भन तिमीहरुको ल रुपीजै राख्दिउ न है रुपीजै राखेर गरौँ ल त्यसो भए अब ब्रेक इभन प्वाइन्ट को इन केमा राख्ने अरे रुपीज भनेपछि सेल्स पनि इन केमै हुनु पर्यो रुपीज ब्रेक इभन को रुपीज कति हो माथि मैले अघि सारेको थिएँ हेरेर भन भन कति आएको थियो ब्रेक इभन प्वाइन्ट को रुपीज भनेपछि कति लाख आएको छ 1 लाख 1 लाख छ ब्रेक इभन प्वाइन्ट को रुपीज मा 1 लाख अब मलाई भन सेल्स भनेको क्वेशनमै दिएको छ कति लाख रुपैयाँ 2 लाख सेल्स यो को 0 पोइन्ट कति हुन्छ 5 यसो पनि गर्न मिल्थ्यो नि हैन र मैले अस्ति तिमीलाई के भने एमओएस को रेशियो र कसको रेशियो जोड्दाखेरि पनि
तिमीहरूको पढाइ कमजोर छ। एमओएस को रेशियो र ब्रेक इभन को रेशियो जोड्दा पनि 1 हुनुपर्छ भनेपछि एमओएस रेशियो कति आएको छ अघि? 0. त्यसो भए अर यसो पनि त गर्न मिल्थ्यो नि होइन त? हेर है त, बीई रेशियो इज इक्वल टु 1 माइनस के पनि गर्न मिल्थ्यो? एमओएस रेशियो। अब भन त 1 माइनस एमओएस भनेको 0.5, आखिरी पनि घुमाएर 0.5 हुन्छ। अब भन 10 नम्बरले के सोधो? 10 नम्बरले भन्छ डिजायर सेल्स टु अर्न 10% प्रॉफिट अन सेल्स। अब आयो है अघि मैले बोलेको कुरो, डिजायर के अरे सेल्स भनेको कति सेल्स गर्नुपर्छ टु अर्न कति पर्सेन्ट प्रॉफिट अरे? हेर त, टु अर्न 10%। ए बोला टु अर्न कति अरे? 10% प्रॉफिट अन के को सेल्स। त मलाई कसले भन्छ प्रॉफिटलाई पर्सेन्टेजमा दिएको छ भने फर्मुला के अरे हाम्रो? प्रॉफिटलाई पर्सेन्टेज दिएको छ भने फर्मुला के थियो? अब एकै मिनेट ल। अब यसले क्वेशनले तिमीलाई युनिट र रुपीज केही भनेर सोधेको छ, यहाँ खुलाको छ केही? डिजायर सेल्स चाहिँ भनो, तर युनिट र रुपीज केही भनेको छ छैन भने तिम्रो स्वतन्त्र छ तिमी। ल भन केमा निकाल्दियौ मैले? युनिट निकाल्दियौ कि रुपीज निकाल्दियौ? युनिट निकालौं। त्यसै माथि कुन कस्ट भइहाल्छ यसमा? फिक्स कस्ट। अनि प्रॉफिट केमा दिएको छ? सीएमपी। प्रॉफिट केमा दिएको छ? प्रॉफिट केमा छ? पर्सेन्टमा। अब युनिट निकाल्नु पर्यो भने तल के राख्ने गरिन्छ? सीएमपी। अनि यसको बेला प्रॉफिटमा दिएको बेला युनिट निकाल्न के राखेको थियो अघि? पीपीयू। ल फिक्स्ड कस्ट भनेको क्वेशनमा हेर कति छ अघिदेखि दिएको? 40,000 डिवाइड बाइ सीएमपी भने कति हो? अनि पीपीयू भनेको हेर म बाइ कस्टले बुझ्छ कति पर्सेन्ट प्रॉफिट छ? 0.1 के को निकाल्नु पर्छ भनेको छु मैले? पीपीयू चाहिँ सेलिङ प्राइस को। के को अरे? सेलिङ प्राइस को। सेलिङ प्राइस को। त 40,000 भागा 8 माइनस कति हुन्छ? सेलिङ प्राइस कति छ हाम्रो क्वेशनको? 10% अफ सेलिङ प्राइस छ 20। अब एक म स्टेप लम्ब्याउँदै छु, माथि फेरि 40,000 हुन्छ डिवाइडेड बाइ 8 बाट कति हुन्छ त? 20 को 10% भनेको 20 को 10% कति हुन्छ? 2। अनि 8 बाट 2 घट्यो भने कति लेख्दियौ सिधै यहाँनिर? 6। कति हुन्छ भाग गर? 6,666.67 667 राखिदिउँ न ल। त्यहाँ 666.666 होला, राउन्ड अप गरिदिउँ। ठिक छ? यसको रुपीज पनि निकाल्दिउँ? होइन निकालिहालौँ ल। अगेन यसैको रुपीज निकालेको यस्तो हुन्थ्यो हेर है। अब हेर यसको यस्तो बेला हुन्थ्यो सेल्स इन केमा रुपीज टु अर्न प्रॉफिट पर्सेन्टमा दिएको बेला है, प्रॉफिट 10% अन सेल्स। त्यो बेलामा के हुन्थ्यो भने फिक्स्ड कस्ट डिवाइडेड बाइ रुपीज निकाल्नु पर्यो भने केले भाग गरिन्थ्यो? सीएम रेशियो माइनस। अब रुपीज निकाल्नु पर्यो भने चाहिँ प्रॉफिटको पीयू होइन कि प्रॉफिटको पनि के हुन्थ्यो? रेशियो हुन्थ्यो। के प्रॉफिटको रेशियो हुन्थ्यो। ल भन फिक्स्ड कस्ट भनेको कति? फिक्स्ड कस्ट भनेको 40,000 डिवाइड बाइ सीएम रेशियो भनेको 0. माइनस प्रॉफिट रेशियो भनेको 0.10 लेख्छु। कसैले बुझेन? कसरी 0.10 भएको भन्दा यहाँ हेर प्रॉफिटको रेशियो निकाल्न चाहिँ त्यही प्रॉफिटको पर्सेन्टेजलाई 100 ले के गरेको? प्रॉफिटको पर्सेन्टेजलाई 100 ले भाग गरेको। प्रॉफिटको पर्सेन्ट भनेको 10%, 10% भागा 100 भनेको 0.10। कति हुन्छ त यो भन त? एकचोटि फेरि स्टेप लम्ब्याइदिउँ। 40,000 भागा ल 0.4 बाट 0.1 घटेपछि कति हुन्छ? 0.3। कति हुन्छ त एन्सर रुपीजमा? 1
1,333.3333. 1,33,300 कति रहेछ खासमा? 33.33. ओके ल 1,33,333. अब अर्को रिक्वायर्ड के छ? कति धेरै सोधेको हो? हुन त 20 मार्क्समा सोधो भने हो यत्रै क्वेसन सोध्छ। 20 मार्क्समा सोधो भने यत्रै क्वेसन सोधिदिन्छ, एउटालाई 1.5 अथवा 2 दिएर। ल भन्न अब रिक्वायर्ड नम्बर कति हो? सोध्दैन त सर, कति घुमाएर सोध्छ 20 मार्क्सले अन्त। अलिअलि घुमाउनु चाहिँ कस्तो खाले घुमाउँछ भने पर्सेन्टेज यति यतिले घट्यो यतिले बढो भन्छ। अब त्यसमै हामी पुग्छौँ। अब पहिला यसलाई सकिहालौँ। ल 11 नम्बरमा सोध भन के सोधेको छ? अमाउन्ट अफ प्रॉफिट। एकदम बुझ है, अमाउन्ट अफ द प्रॉफिट निकाल्नु पर्ने रे। मार्जिन अफ सेफ्टी को युनिट कति हुँदा? 5,000 हुँदा। त यसले के सोधेको? अमाउन्ट अफ द प्रॉफिट निकाल भनो इफ मार्जिन अफ सेफ्टी इन युनिट कति हुँदाखेरि? 5,000। मलाई एउटा कुरा कसले भन्छ? मलाई एउटा कुरा कसले भन्छ? तिमीलाई के सोधेको अहिले? प्रॉफिट को अमाउन्ट सोधो, तर तिमीलाई के दिएर सोधो? MOS ए बाबा, तिमीले के कुरा बुझेका छौ? मार्जिन भनेको नाफा हो कि सेफ्टी अफ मार्जिन अफ सेफ्टी भनेको नाफा हो कि नोक्सान हो? प्रॉफिट हो। त्यसले प्रॉफिट हो भने मार्जिनको फर्मुलाको माथि के हुन्छ? प्रॉफिट हुन्छ। वी नो। त यसो गर न त, त्यही मार्जिनकै फर्मुला आइदेऊ न, निक्लिहाल्छ त अनि एन्सर। वी नो मार्जिन अफ सेफ्टी इन युनिट इज इक्वल टु। ल भन त के हो? त मार्जिन भनेको नाफा हो भने माथि के हुन्छ? मार्जिनको फर्मुलाको माथि प्रॉफिट डिभाइड बाइ केमा निकाल्नु पर्ने छ? अगाडिपट्टि के छ हेर त? युनिटमा। युनिट भयो भने के हुन्छ पछाडिपट्टि यहाँनिर? ए भगवान, मार्जिन अफ सेफ्टी भनेको तिमीलाई दिएको छैन 5,000? दिएको छ सर। त्यहाँ 5,000 लेख। तिमीलाई के मागेको साथीहरू? प्रॉफिटमा प्रॉफिट लेख। सीएमपी भनेको अघिदेखि एसपीपी माइनस बीसीपी गरेपछि कति निकालेको छ? अनि के तिमीलाई क्रस मल्टिप्लाई भन्ने चीज आउँदैन? भाइ कति हुन्छ त? यो 8 ले यो 5,000 लाई क्रस मल्टिप्लाई गर्दाखेरि प्रॉफिट रहेछ कति हजार? बुझ न, प्रॉफिट रहेछ कति हजार? 40,000। रिक्वायर्ड नम्बर 12 लाई पनि के सोधेको छ? फेरि पनि हेर त, फेरि पनि अमाउन्ट अफ के नै निकाल्दिनु पर्ने अरे? अमाउन्ट अफ प्रॉफिट निकाल्नु पर्ने। अब चाहिँ एमओएस कति हुँदाखेरि हेर त? अमाउन्ट अफ द प्रॉफिट इफ मार्जिन अफ सेफ्टी अघि चाहिँ युनिटमा दिएको थियो, अहिले केमा दिएको छ? 1 लाख। छ फर्मुला त त्यही लगाइदियो फर्मुला एमओएस इन रुपीज को। त एमओएस भनेको जहाँ मार्जिन माथिपट्टि फर्मुलामा के आउँछ? मतिर। अब मार्जिन अफ सेफ्टी भनेको जहाँ साथीहरू मार्जिन अफ सेफ्टी भनेपछि जहाँ मार्जिन माथि के आउँछ अरे? प्रॉफिट। अनि रुपीज भन्ने तलपट्टि के राख्नु पर्छ? एम रेशियो। ल भन्न मार्जिन अफ सेफ्टी त हामीलाई क्वेशनले दिएको छ 1 लाख कति हजार अनि इज इक्वल टु क्वेशनमा के छैन हामीसँग? अनि मार्जिन अफ सेफ्टी को सीएम रेशियो भनेको 0 पॉइंट कति हो अघिदेखि? त देयरफोर प्रॉफिट कति हुन्छ? क्रस मल्टिप्लाई गर फेरि 1,50,000 इन्टु 0.4 इज इक्वल टु रुपीज कति अरे? 60,000। मरितरी यो रिक्वायर्ड सकियो 12 वटा। 2.8 मा आऊ। गर्न सकिन्छ जस्तो लाग्यो मलाई। 4.8 हेर त। फलोइङ इन्फर्मेसन आर गिभन टु यु। अब म अलिकति छोटो क्वेशन रहेछ, म गिभन टिप दिइहाल्छु ल। गिभन भन ल, फिक्स्ड कस्ट कति छ? 1 लाख। कस्ट रहेछ 1 लाख रुपैयाँ। त्यसपछि के छ भन्दै जाऊ? प्रॉफिट कति अरे? 20,000। 20,000। अनि त्यस पछाडी भेरिएबल कस्ट पर युनिट भनेको सर्टकटमा भीसीपीयू कति? 4। हो।
अनि त्यस पछाडि प्रोफिट भोल्युम रेशियो पीवी रेशियो दिइहाल्यो पीवी रेशियो भने कुन रेशियो दियो CM सीएम रेशियो रेशियो। 60% लेखेको रहेछ 60% भनेको खासमा 0 कति हो 60 0.60 ओके अब हेर है यहाँ दमदार कुरा सोधेको छ ल अब रिक्वायर्ड नम्बर 1 ले के सोध्यो भन सेलिङ प्राइस पर युनिट अरे अब हेर त सेलिङ प्राइसै निकाल्ने भन्ने फर्मुला त हामीसँग छैन तर तिमीले के बुझ्नु पर्यो भने कुन फर्मुलाबाट सेलिङ प्राइस आउँछ भन्ने कुरा थाहा पाउनु पर्यो त एउटा कुरा बुझ त यो जुन तिमीलाई सीएम रेशियो दिएको छ नि यो एन्सर हो यही सीएम रेशियोबाट तिमीले चाहिँ हाँसी खेली के निकाल्न सक्छौ एसपीपीयू सोधेको छ एसपीपीयू निकाल्न सकिन्छ एसपीपीयू कति भन्दैछ ओके त वी हैव अथवा वी नो हामीलाई के थाहा छ भन त सीएम रेशियोको फर्मुला के हो सीएम रेशियोको फर्मुला भनेको सीएमपीयू भागा के अरे एसपीपीयू हो कि होइन हो सर अब यो क्वेशनमा सीएमपीयू छ त हेर त एकचोटी अब यहाँ हेर तिमीले एकदम बुझ्ने बेला भयो सीएम रेशियोको ठाउँमा 0. कति लेख्छु म 0.6 लेख्छु अब तिमीले एउटा कुरा के बुझ्नुपर्छ भने न त क्वेशनमा सीएमपीयू छ न त क्वेशनमा के छ एसपीपीयू दुईटै छैन भने के गर्ने त सर भन्दाखेरि एउटा काम गर्नुपर्छ तिमीलाई के चाहिएको छ भन त एसपीपीयू भनेपछि यसो गर न सीएमपीयू लाई पनि टुक्राइदेऊ न सीएमपीयू को फर्मुला के हो एसपीपीयू माइनस भीसीपीयू अनि अपन फेरि तलपट्टि त के छँदैछ एसपीपीयू त 0.6 इज इक्वल टु हो एसपीपीयू निकाल्नु पर्ने भएकोले एसपीपीयू नै लेख तर भीसीपीयू त दिएको छ नि त क्वेशनमा कति छ भेरिएबल कस्ट पर युनिट हेर भीसीपीयू भीसीपीयू मा कति लेख्छु मैले 4 अनि फेरि हामीसँग के छैन एसपीपीयू क्रस मल्टिप्लाई जान्दछौ त 0.6 एसपीपीयू इज इक्वल टु एसपीपीयू माइनस कति हुन्छ अब तिमीहरूले को विद्वान रहेछ है त यो एसपीपीयू भनेको 0. कति हो 6 अनि यो एसपीपीयू मात्रै भनेको कति हो जहिले पनि 1 1 बाट 0.6 घट्यो भने यहाँनिर म 0.4 एसपीपीयू लेखेको बुझ्छौ इक्वल टु यहाँ पनि कति नै छ मैले माइनस माइनस के गरिसकेँ त्यसो भए एसपीपीयू को एन्सर निकाल्न अब तिम्रो सक्दैनौ 4 डिवाइड बाइ 0.4 इज इक्वल टु रुपीज एसपीपीयू कति रहेछ 10 अब रिक्वायर्ड नम्बर 2 ले के सोध्यो भन अमाउन्ट अफ द सेल्स मेड ड्युरिङ द इयर ए भगवान सेल्स पो निकाल्नु पर्ने अरे अब एउटा कुरा मलाई भन्न न सेल्स निकाल्नु पर्ने के मेड सेड लेखिरहनु हो दुनिया दिमागमा के सोधेको यसले हामीलाई सेल्स अब सेल्सै निकाल्ने भन्ने फर्मुला हामीसँग कहीँ छ र छैन नि त तर हाम्रो क्वेशनमा हेर त त्यो जुन प्रॉफिट छ नि हो त्यो प्रॉफिटकै फर्मुलाबाट के निकाल्न सकिन्छ सेल्स निकाल्न सकिन्छ ल प्रॉफिट निकाल्ने बहुचर्चित फर्मुला के अरे सेल्स इन्टु सीएम रेशियो माइनस कुन कस्ट ल प्रॉफिट को ठाउँमा नबोलिकन 20,000 लेख्छु कसैले बुझेन प्रॉफिट कति इन्कम भनेको प्रॉफिट कति खोइ कहाँ माथि रहेछ ल ए प्रॉफिट कति भन्दाखेरि प्रॉफिट कति रहेछ इन्कम 20,000 अनि त्यसपछि अब इज इक्वल टु हामीसँग नभएको के हो सेल्स इन्टु अब सीएम रेशियो भनेको क्वेशनले दिएको 0. कति दिएकै छ अनि माइनस फिक्स्ड कस्ट भनेको क्वेशनमा कति दिएकै छ फिक्स्ड कस्ट ओके हेरौँ है कसले बुझ्दो रहेछ यो 20,000 मा यो माइनस 1 लाख आयो भने के हुन्छ 1,20,000 हुन्छ जोडिन्छ नि त इज इक्वल टु यहाँ 0. कति सेल्स हुन्छ therefore sales is equal to 1,20,000 भागा 0.6 गर्दाखेरि कति हुन्छ 2 लाख ओके अब सबभन्दा इम्पोर्टेन्ट कुरा आयो 3 नम्बरमा आउ के सोधो एकै इम्पोर्टेन्ट छ यो त आफ्टर ट्याक्स को रहेछ ल सेल्स भोल्युम टु अर्न आफ्टर ट्याक्स प्रॉफिट 15,000 ट्याक्स कति % दिएकै छ
क्वेसन छ अब निकाल आफ्टर ट्याक्स वाला फर्मुला रिक्वायर्ड सेल्स म इन रुपीज मै निकाल्दिन्छु टु अर्न कति अर्न अरे प्रॉफिट हेर नानी आफ्टर कि बिफोर ट्याक्स आफ्टर ट्याक्स छ कति प्रॉफिट 15,000 15,000 अनि ट्याक्स कति पर्सेन्ट 5%. त्यो फर्मुला रिक्वायर्ड सेल्स को आफ्टर ट्याक्स हुँदाखेरि First plus DP of 1. फिक्स्ड कस्ट प्लस मा के गर्न पर्यो डीपी भनेको डिजायर प्रॉफिट को तल 1 माइनस के गर्ने D. ए बोला 1 माइनस के अरे टी अनि यसलाई चाहिँ ब्राकेट मा राख्दियौ अनि अब रुपीज निकाल्ने भनेपछि होल डिवाइड बाइ केले गर्नुपर्छ M ratio. एम रेशियो ल भन फिक्स्ड कस्ट कति हजार क्वेशनमा हेरेर भन फिक्स्ड कस्ट भनेको 1 लाख ओके डिजायर प्रॉफिट कति क्वेशनमा हेरेर भन ए बोला फिक्स्ड कस्ट के डिजायर प्रॉफिट कति अरे डिजायर प्रॉफिट 1 कति minus 0.25. 15,000 त्यसपछि 1 भनेको 1 भइगयो माइनस ट्याक्स भनेको 25% भनेको 0 point कति हुन्छ 25. अनि होल डिवाइड बाइ सीएम रेशियो भने क्वेशनले कति दिएकै छ सीएम रेशियो 0.60. ओके अब एक स्टेप फेरि लम्ब्याउने भए ठीक छ माथि कति लाग्ने हुने भो 1 लाख प्लस ल भन त 15,000 लाई यो 1 बाट 0.25 घट्यो भने 0.75 ले भाग गर्ने फेरि होल डिवाइड बाइ यो भनेको माथिको पार्ट हो है फेरि त्यहाँ झुकिएलाउ यो भनेको माथिको पार्ट हो यति चाहिने अनि होल डिवाइडेड बाइ चाहिँ तिम्रो 0 point कति हुन्छ 6 ओके इजिकल टु एकचोटी फेरि स्टेपलाई लम्ब्याउ 1 लाख प्लस ल भन त 15,000 लाई 0.75 ले भाग गरेपछि कति हुन्छ 20,000 हो 20,000 अनि होल डिवाइड बाइ 0.6 ल भन एन्सर कति हुन्छ Change. कति 2 लाख आउँछ सर 2 लाख अब लास्टमा के छ हेर 4 नम्बरले के सोध्यो अलिकति नयाँ कुरा अब आयो है अब 4 नम्बरमा चाहिँ ब्रेक इभन पोइन्ट को युनिट निकाल्नु पर्ने सेलिङ प्राइस कति पर्सेन्टले घटाएर 10%. अब हेर नोट ध्यान देऊ है मलाई एउटा कुरा भन यदि सेलिङ प्राइस VCPU भनेको भेरिएबल कस्ट पर युनिट अरु है पर युनिट चाहिँ के भयो भने इन्क्रिज और के भयो भने डिक्रिज भयो भने के हुन्छ मलाई भन त भयो भने के चेन्ज हुन्छ भने CMPU और के चेन्ज हुन्छ M ratio. CM रेशियो चेन्ज हुन्छ अब अनि त्यो चेन्ज भएपछि तिम्रो ब्रेक इभन पोइन्टहरु पनि चेन्ज हुने हो अब हेर है त कसले बुझ्दो रहेछ क्वेशन नम्बर 4 ले के मागेको ब्रेक इभन पोइन्ट को केमा निकाल्नु पर्ने युनिटमा इफ सेलिङ प्राइस कति पर्सेन्टले इन्क्रिज कि डिक्रिज छ हेर रिड्युस भनेको डिक्रिज रिड्युस्ड बाइ कति पर्सेन्टले अरे 10% ले ल हेरौँ है त जब बीपी आउँछ माथि कुन कस्ट Fixed cost. अनि माथि फिक्स्ड कस्ट भने तलपट्टि केमा निकाल्नु पर्ने छ बीपी लाई हेर Unit ma cha. युनिट निकाल्नु पर्यो भने केले भाग गर्न पर्यो CMPU le. अब मलाई भन अब एकदम ध्यान देऊ एकदम बुझ्ने बेला भयो क्वेशनले मलाई उले चाहिँ घट्छ भनेको केलाई मात्रै हो Selling price. ले जेलाई घट्छ भनेको छ त्यसलाई चाहिँ चेन्ज गर्नुपर्छ बाँकी कुरा भनेको क्वेशनमा जति छ पहिलादेखि त्यही राख्नुपर्छ त फिक्स्ड कस्ट भनेको पहिलादेखि जति छ त्यही राख्ने भनेको कति क्वेशनमा फिक्स्ड कस्ट छ अब हेरौँ कसले बुझ्छ ए बाबा मैले फेरि CMPU मा 8 राखे भने केही कुरा आयो र केही चेन्ज भयो भएन नि त किन 8 भनेको त पुरानै CMPU हो तर अब के हुन्छ भने CMPU भनेको SPPU माइनस के हो कसले भन्न सक्छ VCPU अब हेर है एकछिन है त अब इजिकल टु ल फेरि म फिक्स्ड कस्ट भएको ठाउँमा कति लाग्ने लेख्छु डिवाइडेड बाइ अब भन त मैले SPPU क्वेशनमा भएको राख्नुपर्छ कि 10% ले घटाउनु पर्छ 10% ले reduce. 10% ले घटाउनु पर्छ जुन कुरो मैले गर्नुपर्छ त्यो मैले कहाँ गर्नुपर्छ Note ma.
वर्किङ नोटमा अब मैले घटाको CMPU लाई कुन SPPU भन्छ मैले घटाकोलाई न्यू SPPU त न्यू कसरी आउँछ भन्दा अघि भएको ओल्ड SPPU बाट मैले कति % घटाउने 10%. को 10% घटाउने भन्दाखेरि जति पहिला थियो त्यही ओल्डकै घटाउनु पर्छ। अब हेरौँ कसले बुझ्छ। अघिसम्म SPPU कति थियो बोला अघिसम्म SPPU कति थियो 20 अब कति % घट्छ 10 को 10% भन्दाखेरि त्यही 20 कै कति हुन्छ भने 20 SPPU 10 होइन होला सर 10 होला सर 20 होइन SPPU चाहिँ पखल 10 हो सर 10 हो हामीले वर्किङ गरेर निकालेको थियो नि SPPU कति हो त 10 हो सर 10 हो 10 हो ओके त SPPU चाहिँ 10 थियो अरे 10 भनेपछि माइनस अब कति पर्सेन्टेज घट्छ 10% घट्छ कसको 10% भन्दाखेरि त्यही भकै SPPU को त त्यसो भए 10 माइनस अब 10 को 10% भने कति हो 1 त 10 बाट 1 घट्यो भने अब SPPU चाहिँ कति हुने रहेछ भन त 9. हो अब SPPU भएको ठाउँमा कति लेख्नु पर्यो 9. किन VCPU चाहिँ म फोनै लेख्छु किनभने क्वेशनले VCPU लाई उले इन्क्रिज हुने डिक्रिज हुने केही पनि भनेको छैन ल भन कति आउँछ आन्सर 20,000 आउँछ सर 20,000 युनिट 20,000 युनिट्स ओके अब 4.9 मा आऊ 4.9 मा यतापट्टि अब हेर माइक आउनु सर के भइरहेछ सर म्युट गर्दिन न सबैको डिस्टर्ब भइरहेछ के भन्नु यो आवाज कहाँबाट आइरहेछ भन त मलाई भन त म रिमुभ गर्दिन्छु सर अनिता चन्दको बाट आइरहेछ जस्तो लागिरहेछ मलाई अनिता चन्दजी म्युट हुनु भएन मलाई अचम्म लाग्ने चाहिँ के भन्दाखेरि चाहिँ तपाईँ यो भन्दा अलि सिस्टमेटिक त भएर त कक्षा 11 12 को 9 10 का विद्यार्थीहरू बस्छन् कि यो डिसिप्लिन चाहिँ भनेको कस्तो खालको देखिएको छ भन्दाखेरि चाहिँ एकदमै के भन्ने कसैले जबरजस्ती लगाएर मास्टर्सको विद्यार्थी बनाइदिए जस्तो बीचमा न अनुभव न केही न चाहिँ नलेज न केही न ज्ञान न सिप न आफ्नो चाहिँ लेभल सिधै लगेर कसैले चाहिँ उपहार दिएर चाहिँ त्यहाँ राखिदिन्छन् एकैचोटि कुर्सीमा लगेर ड्याके राखिदिए जस्तो आफ्नो कुनै किसिमको योगदान क्षमता कम्ती विचार गरौँ साथीहरूले आफ्नो लेभललाई मेन्टेन गरौँ अनि कम्तीमा त्यो लेभलको इज्जत चाहिँ एटलिस्ट राखौँ साथीहरूले है ओके भन्दाखेरि अप्रिय सुनियो होला सुनाउन खोजेकै हो ल अब 4.9 मा पनि के नयाँ कुरा हामी सिक्छौं एकचोटि सबैले ध्यान दिउँ त ल सबैले मलाई भन सेल्सको युनिट क्वेशनले कति दिएको छ हेर सेल्स दिएको छ तिमीलाई 10,000 युनिट्स अनि त्यसपछि तिमीहरूलाई SPPU कति दिएको छ हेर SPPU दिएको रहेछ तिमीहरूको 20 अनि VCPU कति दिएको छ हेर VCPU दिएको रहेछ 12 अनि फिक्स्ड कस्ट कति दिएको छ हेर फिक्स्ड कस्ट दिएको रहेछ कति भन्दाखेरि चाहिँ 60,000 तर त्यो फिक्स्ड कस्टमा ब्राकेट पढ कति डिप्रिसिएसन इन्क्लुडेड छ इन्क्लुडिङ डिप्रिसिएसन कति अरे भन त फिक्स्ड कस्टमा डिप्रिसिएसन इन्क्लुडेड छ 12,000 एउटा कुरा सुन है जब तिमीलाई फिक्स्ड कस्टमा डिप्रिसिएसन इन्क्लुड छ भन्छ भने त्यो पक्कै पनि तिमीलाई त्यहाँ क्याश ब्रेक इभन सोधेको हुन सक्छ एकचोटि पुलुक रिक्वायर्ड चाहिहाल्ला त कतै न कतै क्याश ब्रेक इभन सोधेको होला छ सर सोधेको छ सर क्याश बीपी किनभने क्याश बीपी निकाल्ने बेला हामी फिक्स्ड कस्टबाट के घटाउँछौं डिप्रिसिएसन घटाउनु पर्छ त अब रिक्वायर्ड नम्बर 1 मा के सोधो मलाई भन ल अब रिक्वायर्ड नम्बर 1 मा सोधेको छ ब्रेक इभन सेल्स को भोल्युम भनेपछि तिमी जेमा निकाले पनि हुन्छ युनिट निकाल्दा पनि हुन्छ रुपीज निकाल्दा पनि हुन्छ है त ब्रेक इभन प्वाइन्ट इन ल केमा निकाल्दिउ त म अब युनिटमै निकाल्दिन्छु किनकि मसँग यहाँ SPPU र VCPU छ किन SPPU र VCPU भयो भने मलाई के निकाल्न सजिलो हुन्छ CMPU निकाल्न सजिलो हुन्छ ओके त जहाँ ब्रेक इभन आउँछ त्यहाँ कुन कस्ट हुन्छ माथि होला फिक्स्ड कस्ट जब तिमीले युनिट निकाल्नु पर्छ त केले भाग गर्नु पर्छ तल
एमपियु ओके साथीहरु भन फिक्स्ड कस्ट कति छ क्वेशनमा फिक्स्ड कस्ट दिएकै छ 60,000 र एउटा कुरा बुझिहाल है त्यहाँ फेरि तिम्रो झुक्के लाउ सर अनि यो डिप्रिसिएसन भनेको छ नि त 12,000 भनेर तिमीले एउटा कुरा बुझ्ने क्याश ब्रेक इभन भनेको ठाउँमा मात्रै डिप्रिसिएसनलाई लेस गर्नुपर्छ अरु अन्त सबै ठाउँमा फिक्स्ड कस्ट भनेको टोटल नै राख्नुपर्छ डिप्रिसिएसन घटाउनु हुँदैन ल फेरि भन त कहाँ मात्रै घटाउने डिप्रिसिएसन के निकाल्दाखेरि मात्र क्याश ब्रेक इभन निकाल्ने बेला मात्रै घटाउने हो अरु बेला डिप्रिसिएसन माइनस हुँदैन त 60,000 भयो ल सीएमपीयू भनेको फर्मुला के हो एसपीपीयू माइनस के अरे भिसीपीयू माथि 60,000 डिवाइडेड बाइ एसपीपीयू भनेको क्वेशनले 20 दिएकै छ भिसीपीयू 12 दिएकै छ त माथि फेरि 60,000 डिवाइडेड बाइ 20 बाट 12 घटो कति हुन्छ 8 कति हुन्छ भाग गर त 60,000 लाई 8 ले 7,500 केमा निस्कियो युनिट्समा ओके त अर्को रिक्वायर्ड के छ भन्दा रिक्वायर्ड नम्बर 2 MOS in units margin यो क्वेशन मैले गर्नुको कारण तलको त्यो रिक्वायर्ड नम्बर 7 ले गर्दा हो अरु त सबै कुरा सेमै छ मार्जिन अफ सेफ्टी इन युनिट सजिलै छ एमओएस इन केमा निकाल्नु पर्ने युनिट्समा मैले तिमीहरुलाई के भनेको छु अब मार्जिन निकाल्ने तरिका दुईटा छन् ल एउटा कुरा के थियो जहाँ मार्जिन हुन्छ मार्जिन भनेको लस हो कि प्रॉफिट हो profit त्यसो मार्जिनको फर्मुलाको माथि के हुनुपर्ने नियमले profit तर यो क्वेशनमा तिमीले पुरै गिभन हेर त कहीं पनि प्रॉफिट दिएको छ छैन सर निकाल छैन भन्ने अब यसो पनि गर्न मिल्छ जब तिमी एक्चुअल सेल्स बाट हेर है जब तिमी एक्चुअल सेल्स को युनिट बाट के सेल्स को युनिट बीईपी को युनिट घटाउँदाखेरि पनि के निस्किन्छ MOS unit हो एक्चुअल सेल्स बाट बीईपी सेल्स घटायो भने पनि मार्जिन अफ सेफ्टी आउँछ ल भन्न एक्चुअल सेल्स भनेको क्वेशनलाई दिएको सेल्सलाई भनिन्छ क्वेशनमा कति सेल्स गिभन छ भन क्वेशनमा कति सेल्स गिभन छ 10,000 युनिट सर 10,000 युनिट छ बीईपी भनेको भर्खर तिमीले कति निकालेको छ 7,500 त्यसो भए यसको मार्जिन अफ सेफ्टी कति युनिट हुँदो रहेछ 2,500 फेरि एकपटक मार्जिन भनेको नाफा हो कि नोक्सान हो नाफा हो जहाँ मार्जिन हुन्छ मार्जिनको फर्मुलाको माथि के आउनु पर्ने profit तर प्रॉफिट यो क्वेशनमा गिभन छ छैन भने मार्जिन भने के हो त जब तिमी ब्रेक इभन भन्दा धेरै बेच्छौ त ब्रेक इभन भन्दा बढी बेचेको सबै मार्जिन होइन है मार्जिन निकाल्नको लागि यो पनि लेखिदिएको छु फर्मुला मैले एक्चुअल सेल्स बाट कुन सेल्स घटाउने बीईपी सेल्स घटाउने ओके रिक्वायर्ड नम्बर 3 के छ भन ब्रेक इभन सेल्स को रेशियो ए सजिलो भयो अब बीई के सोधेको छ बी रेशियो जब रेशियो आयो तलपट्टि के राख्छौ तलपट्टि सेल्स माथि के राख्ने जसको रेशियो निकाल्दै छौ माथिपट्टि त्यही राख्नुपर्छ ल भन ब्रेक इभन को युनिट राख्यौ भने तिमीले सेल्स को पनि के नै राख्नुपर्छ ब्रेक इभन को युनिट अहिले कति निकालेको तिमीहरुले माथि हेर ब्रेक इभन को युनिट 7,500 अनि अहिले भर्खर तिम्रो सेल्स को युनिट कति भनेर भनेको थियो क्वेशनमा 10,000 units कति हुन्छ बीई को रेशियो 0.75 0.75 ओके रिक्वायर्ड नम्बर 4 भन के छ एमओएस को रेशियो ए अब के छ र आपत्ति एमओएस को रेशियो म नबोलिकन यसो गर्छु हेरौं कसले बुझ्दो रहेछ बुझ्यौ किनभने एमओएस को रेशियो र अब तिम्रो कन्फिडेन्स लेभल चाहिँ जो रेगुलर क्लासमा बसेका छौ जसले फर्मुला ध्यान दिएका छौ जसले अहिले ध्यान दिएर म्युट अनम्युट बोल्ने बेला मात्रै गरेर मजाले क्लियरली जाँगर गरिकन बसेका छ उनीहरुको लागि अब फर्मुला भनेको सामान्य हुँदै जान्छ एउटा दुईटा क्लास पछि अब बाँकी अब मतलब नगर्नेहरु अब आएर पनि जोडिएर पनि आफ्ना आफ्ना पारामा रमाउनेहरुको लागि त अब मैले के भने यो एउटा मेला मात्रै हो मेलामा को आयो के भयो कसो भयो कसले के बेच्यो थाहा हुन्न यति कुरा हो ओके अब यो 0.25 किन भन्दा एमओएस को रेशियो र तिम्रो बीई को रेशियो जोड्दाखेरि कति हुने हो 1 ओके रिक्वायर्ड नम्बर 5 मा के सोध्यो भन क्याश बीईपी अनि क्याश बीईपी को मलाई भन युनिट सोधो कि रुपीस सोधो क्याश ब्रेक इभन पोइन्ट इन युनिट जब आयो ब्रेक इभन पोइन्ट माथि कुन कस्ट हुन्छ फिक्स कस्ट अनि जब आयो क्याश को कुरो त के माइनस गर्नु पर्छ
Depreciation. अनि के पनि माइनस हुन्थ्यो एउटा याद छ प्रिलिमिनरी Preliminary expenses. एक्सपेन्सेस पनि माइनस हुन्थ्यो तर त्यो छैन ओके डिभाइडेड बाइ एन्सर केमा निकाल्नु पर्ने छ यहाँ हेर युनिट निकाल्नु पर्यो भने केले भाग गर्नुपर्छ सीएमपीयू मलाई कसले भन्छ फिक्स्ड कस्ट कति दिएको छ क्वेशनमा 60,000 यसमा डिप्रिसिएसन कति हजार छ 12,000 30,000 माइनस गरेको डिप्रिसिएसन 30 हो नि हैन डिप्रिसिएसन कि 12,000 हो ए 12,000 रहेछ 12,000 डिप्रिसिएसन 12,000 रहेछ ओके अनि त्यस पछाडी अब डिभाइड बाइ सीएमपीयू भनेको एसपीपीयू माइनस भीसीपीयू गर्दा कति निक्लेको थियो अघि 8 होला हैन हेर त सीएमपीयू एसपीपीयू कति छ 20 भीसीपीयू 12 20 बाट 12 घट्यो भने कति निस्किन्छ 8 कति हुन्छ आन्सर 60 बाट 12 घट्यो भने 48,000 6,000 आयो युनिट ल सिधै यति सानो कुरा त के देखाउनु हो हिसाब गरेर हैन ओके अब रिक्वायर्ड नम्बर 6 के छ ब्रेक इभन सेल्स को युनिट निकाल्नु पर्ने ए अघि के सेम हैन त यो ब्रेक इभन सेल्स को युनिट निकाल्नु पर्ने सेलिङ प्राइस कति पर्सेन्टले घटाएर 10%. ब्रेक इभन पोइन्ट को युनिट निकाल्नु पर्ने ब्रेक इभन पोइन्ट इन युनिट इफ सेलिङ प्राइस डिक्रिज बाइ कति पर्सेन्ट भन 10%. डिक्रिज बाइ 10%। अब हेरौं जहाँ बीईपी आउँछ माथि कुन कस्ट हुन्छ ए बोला बोला जब बीईपी माथि कुन कस्ट हुन्छ फिक्स्ड कस्ट अनि युनिट निकाल्नु पर्यो भने देखि तल केले भाग गर्नु पर्छ सीएमपीयू ले के हामीले सीएमपीयू चाहिँ अघिकै 8 युज गर्न पाउँछौं कि नयाँ सीएमपीयू निकाल्नु पर्छ नयाँ CMPU. नयाँ सीएमपीयू किन निकाल्ने मलाई कसले भन्छ 10%. किनभने हाम्रो सेलिङ प्राइस कति पर्सेन्टले घटेको छ 10%। मलाई भन जे घटेको छ जे बढेको छ त्यसलाई चेन्ज गर्ने हो नघटेका नबढेका कुरा जति क्वेशनमा छन् त्यही राख्ने हो त फिक्स्ड कस्ट भनेको जति क्वेशनमा छ त्यही राख्नु पर्यो 60,000 एकछिन ध्यान देऊ मैले किन डिप्रिसिएसन माइनस गरिन अहिले किनभने डिप्रिसिएसन माइनस गर्ने भनेको के निकाल्ने बेला मात्रै हो क्याश ब्रेक इभन पोइन्टमा मात्रै त 60,000 डिभाइड बाइ यो सीएमपीयू भनेको के हो एसपीपीयू माइनस के अरे मात्र चाहिँ के डिफरेन्स छ हजुर क्याश बीईपी र बीईपी को डिफरेन्स भनेको चाहिँ क्याश बीईपी भनेको चाहिँ तिम्रो नन क्याश आइटमलाई एक्सक्लुड गर्ने भनेको डिप्रिसिएसन प्रिलिमिनरीलाई हटाएर चाहिँ रेकर्ड गर्ने कुरा भयो अनि तिम्रो चाहिँ बीईपी मात्रै भनेको चाहिँ ओभरअल फिक्स्ड कस्टको कुरा भयो के त्यसमा चाहिँ र अर्को कुरा के पनि बुझ्ने भन्दा क्याश बीईपी भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ तिम्रो डिप्रिसिएसन भनेको त साँच्चै भन्ने भए त खर्च होइन नि त रियल सेन्सले भन्ने हो भने त डिप्रिसिएसन त के हुने हो हामीले पैसा तिर्ने कुरो होइन त्यसमा पैसा नआउँछ न जान्छ त्यो भनेको त एसेट्सको भ्यालु के हुने कुरा मात्रै हो घट्ने त्यसले गर्दाखेरि डिप्रिसिएसनलाई के मान्दैन धेरै कम्पनी धेरै चाहिँ व्यवसायमा के मानिँदैन खर्च मानिँदैन किनभने तलब जस्तो तिर्नुपर्छ डिप्रिसिएसन हो त्यसैले गर्दाखेरि उसले चाहिँ बीईपी निकाल्ने बेलामा त्यसलाई एक्सक्लुड गरिदिन्छ कहिले कहिले चाहिँ बीईपी लाई खर्च नमानेकोले घटाइदिएको अनि बीईपी लाई खर्च के अरे डिप्रिसिएसनलाई खर्च नमानेकोले गर्दाखेरि चाहिँ फिक्स्ड कस्टबाट डिप्रिसिएसनलाई के गरिदिएको उसले घटाइदिएको रेन्ट पो खर्च हो त किनकि तिर्नुपर्छ स्यालेरी पो खर्च हो त पैसा जान्छ तर डिप्रिसिएसन भनेको त भ्यालु घट्ने कुरा हो त्यसको लागि त पैसा तिर्नु पर्दैन त्यसले गर्दा उसले कतिपय ठाउँमा डिप्रिसिएसनलाई खर्च मान्दैन ओके 60,000 डिभाइडेड बाइ अब एसपीपीयू पुरानो राख्ने कि चेन्ज गर्ने कति पर्सेन्ट घटाउनु पर्ने छ यही सेम यही कुरो होइन फेरि त्यतै हैन है न्यू एसपीपीयू निकाल्न के गर्नुपर्छ भने अहिले भएको ओल्ड एसपीपीयू माइनस कति पर्सेन्टै घट्छ अरे 10% अफ ओल्ड एसपीपीयू ल भन्न ओल्ड एसपीपीयू भनेको क्वेशनमा भएको एसपीपीयू लाई भन्छ अहिलेसम्म क्वेशनमा कति सेलिङ प्राइस थियो घट्छ भनेपछि प्लस हुन्छ कि माइनस हुन्छ कति पर्सेन्ट घट्छ त्यसको 10% भन्दाखेरि जति अहिले छ त्यसैको 10% र त्यसो भए 20 माइनस 20 को 10% भनेको 2 हुन्छ 20 बाट 2 घटेपछि कति हुन्छ एसपीपीयू मा 18 हुन्छ किन भीसीपीयू जतिको त्यति नै हुन्छ कसले भन्छ
त्यहाँ त चेन्ज हुँदैन त्यति। किनकि उसले चेन्ज गर भनेको कुरा चेन्ज गर्नुपर्छ, नगर भनेको कुरा जस्ताको त्यस्तै छोड्नुपर्छ। त्यसो भए माथि 60,000 रुपियाँ, तलपट्टि 18/12 घटो कति हुन्छ? 6 हो, 6 हो होला न हो? हो सर। त्यसो भए अब आयो 10,000 युनिट। 10,000 युनिट हुन्छ। यो क्वेसन गर्नुपर्ने खास अब बल्ल रिक्वायर्ड चाहिँ 7 नम्बर हो। रिक्वायर्ड नम्बर 7 ले के भनौँ? पर्सेन्टेज रिडक्सन इन भेरिएबल कस्ट। एकदम ध्यान देऊ है, अब चाहिँ नयाँ कुरा आयो। पर्सेन्टेज रिडक्सन इन कुन कस्टमा? भेरिएबल कस्ट टु मेन्टेन द ओरिजिनल अमाउन्ट अफ बीईपी, टु maintain the original amount of BEP, to maintain the original amount of BEP if selling price कतिले के भएको छ? Decrease by selling price decrease by 10%. अकाउन्ट त अहिले म बुझाउँला, यसको अंग्रेजी बुझा त के भनेको यसले? के भनेको अंग्रेजी बुझा त? पर्सेन्टेज रिडक्सन इन भेरिएबल कस्ट भनेको भेरिएबल कस्ट कति पर्सेन्टले रिडक्सन भनेको के हुन्छ भनेको? घट्छ। टु मेन्टेन द ओरिजिनल अमाउन्ट अफ द बीईपी भनेको ओरिजिनल अमाउन्ट अफ बीईपी भनेको जुन तिमीले निकालेको सुरुको बीईपी हुन्छ त्यो बीईपी, त्यो अघिको पर्सेन्टेज चेन्ज भएको बीईपी हैन है। ओरिजिनल भनेको तिमीले सुरुमा निकालेको बीईपी, एन्ड द ओरिजिनल बीईपी भनेको कति हो त सुरुमा निकालेको बीईपी चाहिँ? 8,500। अनि फेरि सेलिङ प्राइस कतिले घटाउनु पर्ने छ तिमीले? 10%। सुन, पर्सेन्टेज रिडक्सन निकाल्ने पहिला फर्मुला पनि टिपाएको छैन, त्यो टिपौँ। पर्सेन्टेज रिडक्सन निकाल्ने फर्मुला भनेको न्यू भ्यालु माइनस त्यसैको के भ्यालु? ओल्ड भ्यालु डिभाइडेड बाई केले नै भाग गर्नुपर्छ? ओल्ड भ्यालु, अनि इन्टु पर्सेन्ट निकाल्नु पर्यो भने कतिले गुणा गर्नुपर्छ? यो रिक्वायर्ड नबुझेसम्म नसुत्ने है आज। ल फेरि न्यू भ्यालु माइनस के भ्यालु? ओल्ड। अनि फेरि केले भाग गर्ने? अनि इन्टु पर्सेन्टको लागि के गर्ने? 100। अब मलाई भन, तिमीलाई कस्टको पर्सेन्टेज रिडक्सन सोधो, यसले फिक्स्ड कस्टको सोधो कि भेरिएबल कस्टको सोधो कि सेलिङ प्राइसको, कसको पर्सेन्टेज रिडक्सन सोधेको छ? भेरिएबल कस्ट। जसको पर्सेन्टेज रिडक्सन सोधेको छ त्यसकै नयाँ र पुरानो चाहियो तिमीलाई। जसको पर्सेन्टेज रिडक्सन सोधेको हुन्छ त्यसकै के चाहिँदो रहेछ? न्यू एन्ड ओल्ड भ्यालु। के बोल न, न्यू एन्ड ओल्ड भ्यालु चाहिन्छ। अब हेर है, न्यू र ओल्ड भ्यालु चाहिन्छ, कमा क्वेसनमा दिएको चाहिँ हेर है कुन भ्यालु हुँदो रहेछ? ओल्ड हुन्छ न्यू भ्यालु चाहिँ वर्किङ नोट गरेर फाइन्ड गर्नुपर्छ। बहुतै इम्पोर्टेन्ट रिक्वायर्ड हो यो, जाँचमा धेरै पटक सोधेको। फेरि एकपटक, जब तिमीलाई पर्सेन्टेज रिडक्सन सोधो भने पहिला यसको फर्मुला सम्झौ। पर्सेन्टेज रिडक्सनको फर्मुला के रहेछ मलाई भन? पर्सेन्टेज रिडक्सन फर्मुला छ न्यू भ्यालु माइनस ओल्ड भ्यालु भागा फेरि ओल्ड भ्यालु इन्टु के? मलाई एउटा कुरा भन, यो ब्राकेट पढेर, जसको तिमीलाई पर्सेन्टेज रिडक्सन सोधेको छ त्यसैको तिमीलाई न्यू र कुन भ्यालु चाहिन्छ? ओल्ड। क्वेसनमा जुन भ्यालु अलरेडी छ त्यसलाई कुन भ्यालु भन्दो रहेछ? ओल्ड। न्यू भ्यालु चाहिँ तिमीले वर्किङ गरेर के गर्नु पर्दो रहेछ? निकाल्ने। त भन मलाई, तिमीलाई कसको पर्सेन्टेज रिडक्सन सोधेको? एसपीपीयू कि भीसीपीयू कि फिक्स्ड कस्टको सोधेको? भेरिएबल कस्ट। भेरिएबल कस्टको। ल फर्मुला राख्न सुरु गरौँ त्यसो भए। त पर्सेन्टेज रिडक्सन इज इक्वल टु न्यू भ्यालु तिमीले आफै निकाल्नु पर्छ, थाहा छैन कति हुन्छ, छोड्देऊ। न्यू भ्यालु थाहा छैन, माइनस ओल्ड भ्यालु कसको सोधेको रे? पर्सेन्ट रिडक्सन
Variable cost. ओल्ड भेरिएबल कस्ट कति उता क्वेशनले अलरेडी दिएको भेरिएबल कस्ट भनेको भन भन क्वेशनले दिएको VCPU कति उता अलरेडी जुन क्वेशनमा भएको 12 फेरि डिभाइड बाइ ओल्डै भने कति नै हुनु पर्यो 2 इन्टु पर्सेन्टलाई कति पर्सेन्ट हुनुपर्छ मलाई के चाहियो अब new वर्किङ नोट न्यू भ्यालु अफ VCPU अब यति सजिलो यति मजा यति छ कि ध्यान दिएर सुन्दा सुन न्यू भ्यालुको VCPU निकाल्नको लागि चाहिँ फेरि उसले भनेको कुरा चाहिँ सर्क मान्नुपर्छ इमानदार भएर के राखेर निकाल्नु भन्छ केलाई मेन्टेन गरिदिनु अरे selling price केलाई मेन्टेन गर्नु अरे original cost कस्टलाई कि ओरिजिनल अमाउन्ट अफ BEP लाई BEP यसो गर न त यो न्यू VCPU निकाल्ने बेलामा चाहिँ उसले जे भनेको त्यही गर न BEP नै मेन्टेन गरिदेऊ त BEP इन केबाट निकाल त्यो BEP इन युनिट इज इक्वल टु के हो फर्मुला BEP को जहाँ BEP माथि कुन कस्ट fixed cost अनि जब युनिट तलपट्टि के राख्नु पर्छ TMPU मलाई भन BEP उसले निकाल भनेको कि पुरानै मेन्टेन गर भनेको हो ओरिजिनल भनेको सुरुमा निकालेकै BEP राख भनेको होइन 7,500 अब सुन तिमीलाई जे निकाल्नु छ त्यो निकाल्नु पर्यो बाँकी सबै क्वेशनमा जे छ त्यही राख्नु पर्यो तिमीलाई के निकाल्नु छ नयाँ अरु सबै कुरा क्वेशनकै राख्ने भनेपछि फिक्स्ड कस्ट पनि क्वेशनकै राख्नु पर्यो कति छ फिक्स्ड कस्ट हाम्रो क्वेशनको अब भागा के मैले CMPU लेखे भने मलाई खोजेको कुरा आउँछ त्यसपछि CMPU लाई मैले टुक्रा गरेर के लेखिदिन्छु SPPU माइनस ओके अलिअलि चाहिँ तिम्रो पनि विद्वान चाहिँ रहेछ है त 7,500 इज इक्वल टु फेरि यहाँ कति नै लेख्छु 60,000 भागा हेरौँ को रहेछ विद्वान SPPU राख्ने बेलामा हेरौँ है त को रहेछ विद्वान SPPU मा 18 लेख्छु किनकि उसले सेलिङ प्राइसलाई पनि BEP त ओरिजिनल राख्नु पर्यो तर उसले सेलिङ प्राइस चाहिँ कति पर्सेन्टले घटाएर राख्नु भनेको चाहिँ 10% अनि त्यसो भए 10% घट्दाखेरिको सेलिङ प्राइस भनेको अघिदेखि नै 18 होइन कसरी 18 किनकि जम्मा 20 रुपैयाँ 20 रुपैयाँको 10% भनेको 2 रुपैयाँ 20/2 घटेपछि कति रुपैयाँ 18 मैले VCPU मा त्यहाँ भकै 12 राखे भने यहाँबाट के निस्किन्छ है निस्किन्छ के मलाई जसरी पनि के चाहिएको छ मलाई त VCPU चाहिएको छ किनभने अब मैले निकालेको VCPU नै कुन VCPU हुन्छ त्यसो भए सिम्प्लिफाई गर आउँछ सिम्प्लिफाई गर्न यो 18 र यो VCPU ले इजिकल टु भन्दा उता यो 7,500 सँग पालै पिलो के गर्न मिल्छ गर्न पाइन्छ ल 18 * 7,500 कति हुन्छ 1,35,000 अनि माइनसको माइनस VCPU * 7,500 कति हुन्छ 7,500 VCPU इजिकल टु यतापट्टि कति छँदै छ अलरेडी 60,000 गणितको नियमले के भन्छ यो 1,35,000 मा यो 60 यता आयो भने के हुन्छ माइनस हो कि होइन इक्वल टु उतापट्टि के हुन्छ उतापट्टि त्यो VCPU गयो भने प्लस 7,500 के हुन्छ भन 7,500 VCPU हुन्छ त्यसो भए अब मलाई भन VCPU को भ्यालु सिधै निकाल्देऊ न कति हुन्छ ल 1,35,000 बाट 60,000 घटाऊ 1,35,000 बाट 60,000 घटाऊ कति रे 75,000 डिवाइडेड बाइ तलपट्टि 7,000 कतिले भाग हुन्छ कति आउँछ त त्यसो भए नयाँ VCPU 10 रुपैयाँ ओके माथि जाऊ अनि टक अब भ्यालु राख नयाँ VCPU कति आयो 10 अनि त्यसपछि पुरानो VCPU कति छ 12 फेरि पुरानो VCPU 12% को लागि एन्सर कति माइनस लेख्नु पर्दैन 16.67 माइनस लेख्नु पर्दैन RE
REDUCTION उसले पनि के भनेको छ रिडक्सन, हामीले पनि के लेख्दै हुन्छ Reduction. हो, यहाँ के चाहिँ लेख्देऊ गरेको क्वेसन मध्येको सबभन्दा रमाइलो दमदार क्वेसनै यही एउटा हो। ल फेरि एकचोटि, जब तिमीलाई कुनै पनि कुराको पर्सेन्टेज रिडक्सन सोध्छ त फर्मुला के रहेछ 20 चोटि पढ। New value minus old value upon old value into 100. ओल्ड भ्यालु कहाँ भएकोलाई भनिन्छ, फेरि यसलाई 50 पटक भनौँ। Question मा दिएकोलाई. न्यू भ्यालु के गर्न निकाल्नु पर्छ, यसलाई 21 चोटि पढ। Working notepad निकाल्नु. न्यू भ्यालु निकाल्ने बेलामा उसले जे गर भनेको छ त्यो कन्डिसनलाई मान्नुपर्छ। उसले न्यू भ्यालु निकाल्दै गर्दा हामीलाई के राख्नु भनेको थियो, के मेन्टेन गर्नु भनेको थियो न्यू भ्यालु निकाल्ने बेलामा, के मेन्टेन गर्नु भनेको थियो। Original amount of ओरिजिनल बीईपी भनेको कुन बीईपी लाई भनिन्छ भन्दा सुरुमा निकालेको जुन बीईपी छ त्यही बीईपी ओरिजिनल हुन्छ। कति छ ओरिजिनल बीईपी, 500 units. त्यही भएर मैले त्यही बीईपी कै फर्मुला राखेको यो अहिले सेलिङ प्राइस निकाल्ने बेलामा, के रे भीसीपीयू निकाल्ने बेलामा। अनि बीईपी भन्ने बित्तिकै फर्मुलाको माथि के आइहाल्छ, Fixed cost. युनिट भन्ने बित्तिकै तल के आइहाल्छ। बीईपी ओरिजिनल राख्नु भनेकोले कति राखेको, 7500. फिक्स्ड कस्ट मैले अघिबाटै कति दिएको छ क्वेसनमै। 60,000. अनि किन मैले सीएमपीयू को क्वेसनको सीएमपीयू नराखेर किन सीएमपीयू टुक्र्याएको त भन्दा मलाई जसरी पनि के चाहिएको छ, BCPU. अनि भीसीपीयू चाहिँदाखेरि मैले सीएमपीयू लाई टक्क टुक्र्याएर एसपीपी माइनस के लेखेको, BCPU. किनकि आफूलाई जे चाहिएको छ फर्मुलामा त्यसको नाम चाहिँ खोज्नुपर्छ क्या, त्यो नाम चाहिँ जहिले जसरी हुन्छ त्यो फर्मुलामा त्यसलाई जसरी पनि निकाल्नुपर्छ, त्यो राख्नुपर्छ। ओके, त सीएमपीयू भनेको एसपीपीयू माइनस के हो, BCP. किन मैले एसपीपीयू चाहिँ नि क्वेसनमा चाहिँ 20 रुपियाँ छ तर मैले किन 18 लेखेको, त्यो 2% गरेर के रे किनकि सेलिङ प्राइसलाई 10% ले के गर्नुपर्ने भनेको थियो, reduce. Reduce गर्नु 10% रिड्युस हुँदाखेरि कति भएको। किन मैले भीसीपीयू चाहिँ क्वेसनमा 12 हुँदा हुँदै पनि त्यो नलेखेर भीसीपीयू को चाहिँ नामै लेखेको, किनकि मलाई न्यू भ्यालु वा भीसीपीयू चाहिएको थियो। सिम्प्लिफाई गर्दाखेरि भीसीपीयू कति निस्कियो, त्यो निस्किएको भीसीपीयू कुन भीसीपीयू हो, BCPU. यही लगेर मैले माथि केमा राखेको, क्वेसनमा कति छ ओल्ड भीसीपीयू, 12. फेरि पनि ओल्ड भने कति नै हो, पर्सेन्टको लागि के गरेको, कति पोइन्ट कति आयो, 16.6. घटेकोले के लेखेको यसलाई। Reduce. अब सुन लगभग तिमीलाई नर्मल खाले क्वेसन छैन, यिनै यस्तै भेराइटीले लब कभर हुन्छ। अब कुरा आउँछ तिमीहरूको कि यो च्याप्टरमा सर के यस्तै क्वेसन सोध्ने हो त हामीलाई कि अबभन्दा फरक कुराहरू छन् भन्ने कुरा होला। अब सबैभन्दा इम्पोर्टेन्ट कुरा त दुईटा टपिक यसको पढ्ने बाँकी छ, एउटा लिनियर प्रोग्रामिङको कुरो, अर्को ओभरअल बीईपी को कुरो, अर्को भनेको तिमीहरूको त्यही अनसर्टेनिटीको केसहरू। अब भोलिको एउटा पुरै क्लास चाहिँ ओभरअल बीईपी मा जाने भएको भएर भोलिको क्लास फेरि छुटो भने मैले तिमीहरूलाई पहिले पनि भनेको छु, अब छुटेको च्याप्टरहरू दोहोऱ्याउन चाहेर पनि भ्याइँदैन, किनभने दसैँ तिहार लगत्तै लाग्छ सक्दा नसक्दै, अनि दसैँ तिहार लगत्तै परीक्षा आउँछ भ्याउँदा नभ्याउँदै, अनि अगाडि छुटेकै 3-3टा च्याप्टर बाँकी छन्। त्यो यदि नयाँ साथीहरूको यदि टाइममा उनीहरूको पेमेन्ट भयो, उनीहरूले चाहिने क्लास ल सर पढ्ने भनेर जाँगर जुँगर देखायो भने त तिनलाई फेरि त्यो छुटेको दोहोऱ्या दिनुपर्छ, अगाडिको 3-3टा च्याप्टर छ। त्यसले गर्दाखेरि चाहिँ अब पढ्ने च्याप्टर छुटो भन्ने चाहिँ दोहोऱ्याउन भ्याइँदैन भने कारण त्यो भएर पनि सिरियस हुनुपर्छ। तर सङ्ख्या हाम्रो पेमेन्ट लिस्ट अनुसारले धेरै कम देखिँदैछ। अब कसैको त समस्या पनि होला, तर परीक्षा जब पछाडि भयो अनि विद्यार्थीमा किसिमको जाँगरै हराएर गएको छ, उपस्थिति अत्यन्तै दयनीय देखिएको छ। यो चिन्ताजनक विषय हो। अब भोलिको हाम्रो टपिक भनेको मल्टी प्रोडक्टको केस हो। मल्टी प्रोडक्ट भनेको 2 वा 2 भन्दा बढी प्रोडक्ट बनाएर बेच्दाखेरि कसरी बीईपी निकाल्ने अत्यन्तै इम्पोर्टेन्ट। फेरि भोलि टपिक भनेको परीक्षामा 4 देखि 5 मार्क्सको लागि आउटै हो।
अब त्यसले गर्दा भोलिको एउटा पुरै क्लास हाम्रो ओभरअल बीईपीमा जान्छ अनि हाम्रो यो हप्ता सकिन्छ। त्यसपछि अर्को हप्ताको 3टा क्लासले ठ्याक्कै यो सीबीपी पुरै कभर हुन्छ अनि तिमीहरूलाई म फेरि असाइनमेन्ट दिन्छु, तिमीहरूले घरमा प्र्याक्टिस गर्छौ। सर मैले बुझिनँ, फेरि हामी पढ्छौँ। सर अब हामी प्र्याक्टिस गर्दा पुग्छ, अब अर्को पढौँ भन्दा अर्को पढ्छौँ। यति भन्दै आज हामीले फर्मली क्लासलाई इन्ड गर्यौँ र म अब स्क्रिनसटको लागि यो माथिलाई सार्दै जान्छु। जसलाई स्क्रिनसटको आवश्यक छैन साथीहरूले लिभ गर्दा पनि हुन्छ। नगर्नु, माथि